सङ्घीय संसद कुनै पनि सदस्यले ऐनमा तोकिए बमोजिमको पारिश्रमिक पाउनुहुन्छ। अहिले उहाँहरूले पाउने पारिश्रमिक भनेको चाहिँ मासिक 66,070 रुपियाँमा रहेको छ। त्यसै गरी उहाँहरूले मासिक विशेष भत्ता पाउनुहुन्छ, त्यो 1,000 छ। उहाँले मासिक रूपमै पाउनुहुन्छ, धारापानी भनेर धारापानी बापत चाहिँ 2,000 पाउनुहुन्छ। सञ्चार सुविधा भनेर मासिक 3,000 पाउनुहुन्छ। त्यसै गरी आवास सुविधा भनेर प्रत्येक सदस्यहरूलाई 18,000 को व्यवस्था गरिएको छ ऐनमा, 18,000 पाउनुहुन्छ। यो चाहिँ यदि काठमाडौँ उपत्यकामा घर रहेछ भने 9,000 पाउनुहुन्छ, घर छैन भने 18,000 पाउनुहुन्छ। अर्को कुरो, फर्निचर बापत उहाँहरूलाई एकमुष्ट 15,000 उपलब्ध गराइन्छ। निर्वाचित भएर आइसकेपछि एकपटकलाई यो सुविधा उहाँले पाउनुहुन्छ। त्यसै गरी कुनै पनि बैठकमा, समितिको होस् वा सभाको बैठकमा आएर उपस्थिति जनाए बापत अथवा त्यो बैठकमा उपस्थित भए बापत उहाँहरूले बैठक भत्ता बापत 1,000 पाउनुहुन्छ, र आउँदा जाँदा यातायात सुविधा भनेर उहाँहरूले अर्को 1,000 पाउनुहुन्छ। यसका अतिरिक्त उहाँहरूले चाहिँ रात पत्राङ्गी तृतीय श्रेणीको अर्थात् अधिकृत शाखा अधिकृत सरको चाहिँ स्वकीय सचिव नियुक्ति गर्न पाउनुहुन्छ। त्यो नियुक्ति यसर्थ सुविधा भयो कि उहाँहरूलाई आवश्यक परेका कामहरू, आवश्यक परेका विवरणहरू सङ्कलन गर्न सहयोग लिन त्यो व्यक्तिले सहयोग गर्नुहुनेछ। यो पनि उहाँको सुविधा नै भयो, र त्यो सुविधा उहाँले लिए बापत, त्यो स्वकीय सचिव नियुक्ति गरे बापत सचिवालयले निजको खातामा त्यो रकम उपलब्ध गराइदिन्छ। त्यसैले यो एउटा उहाँले पाउने सुविधा अन्तर्गत पर्यो। त्यसै गरी यहाँले जिज्ञासा राखे चाहिँ गरेर उहाँहरूले चाहिँ यदि स्वदेशभित्र कुनै भ्रमण गर्नु पर्यो भनेदेखि उहाँले दैनिक भ्रमण भत्ता भनेर 2,500 पाउनुहुन्छ। यो 2,500 रकम चाहिँ व्यवहारिक देखिएको छैन, किनभने अहिलेको परिस्थिति, अहिलेको महँगीपन जुन छ, एउटा कुनै होटलमा गएर एउटा कोठा लिनु पऱ्यो भने 3,000-5,000 घटी कोठा पाइँदैन। उहाँले त्यही 2,500 भित्रै उहाँले खानु पऱ्यो, बस्नु पऱ्यो, यातायात खर्च गर्नु पऱ्यो, अरू फुटबल जे खर्च हुन्छ त्यो 2,500 भित्र हो। त्यसैले यो व्यवहारिक देखिएको छैन। त्यसका अतिरिक्त उहाँले यदि विदेश भ्रमण गर्नु पऱ्यो भने प्रत्येक दिन $225 उहाँले पाउनुहुन्छ। यसका अतिरिक्त सङ्घीय संसद सचिवालयले उहाँलाई सुविधाको रूपमा उपलब्ध गराउने भनेको चाहिँ यदि विदेश जानु पऱ्यो, देशको प्रतित्व गरेर जानु पऱ्यो अथवा संसदको कामको सिलसिलामा जानु पऱ्यो भने उहाँहरूलाई सचिवालयको सिफारिसमा राजधानी विभागले कूटनीतिक राजधानी उहाँहरूलाई उपलब्ध गराउने व्यवस्था मिलाउँछ। यो पनि एउटा सुविधाकै रूपमा भयो। यसका अतिरिक्त सबै सदस्यहरूले, प्रत्येक सदस्यहरूले औषधि उपचार खर्च पनि पाउनुहुन्छ। त्यस्तो भनेको यदि उहाँहरूलाई कुनै रोगको सम्बन्धमा परामर्श लिनु पऱ्यो भनेदेखि सचिवालयमा वरिष्ठ चिकित्सकको व्यवस्था गरिएको हुन्छ, उहाँले निःशुल्क सेवा पाउनुहुन्छ। त्यसका साथै यदि उहाँ बिरामी हुनु पऱ्यो, अस्पतालमा भर्ना गरेरै बस्नुपर्ने अवस्था भयो भने पनि बिल बमोजिमको रकम, त्यो रकम चाहिँ वरिष्ठ चिकित्सक सहितको एउटा बोर्ड हुन्छ, त्यो बोर्डले सिफारिस गरेको रकम, बिल बमोजिमको रकम उहाँले पाउनुहुन्छ। यदि त्यस्तो सदस्य सरकारी अस्पतालमा उपचार गराउनु भएको रहेछ र सिफारिस गरे त्यो बोर्ड समितिले भनेदेखि पुरै पाउनुहुन्छ, र प्राइभेटमा उपचार गरेको रहेछ भने चाहिँ त्यसको चाहिँ आधा रकम मात्रै पाउनुहुन्छ। कुनै पनि सदस्यले कारण जनाएर आफ्नो पारिश्रमिकको र आवास भत्ता बापतको रकम पेस्की लिन चाहनुभयो भने बढीमा 3 महिनासम्मको पेस्की उहाँले पाउनुहुन्छ। त्यो कहिलेकाहीँ कुनै विशेष परिस्थिति पऱ्यो, विदेश गएर विदेशी अस्पतालमा उपचार गराउनु पऱ्यो, अथवा कुनै परिस्थिति पऱ्यो र त्यो कारण जनाएर पेस गर्नुभयो भने, त्यसको औचित्य पुष्टि भयो भने प्रतिनिधि सभाका सदस्यको हकमा सामान्य सभामुखको स्वीकृतिमा, राष्ट्रिय सभाको हकमा राष्ट्रिय सभाका सामान्य अध्यक्षको स्वीकृतिमा बढीमा 1 वर्षसम्मको पारिश्रमिक र आवास भत्ता बापतको रकम पेस्की पाउने भन्ने व्यवस्था छ। यसका साथै के अर्को व्यवस्था छ भने यदि कुनै सदस्यको पदावधि सकिने अथवा कार्यकाल सकिने समय 1 वर्ष छैन भने जति बाँकी छ त्यो अवधिको पाउनुहुन्छ भने चाहिँ यसरी पनि उहाँहरूले पेस्कीको रकम पाउने कानुनी व्यवस्था छ। हाम्रा संसदीय दलका कार्यालयहरूको व्यवस्थापन अहिले भर्खरै चुनाव भएको हुनाले नयाँ दलहरू पनि आइरहेको अवस्था छ, त्यसैले ती दलका कार्यालयहरूलाई पनि हामीले व्यवस्थित गर्नुपर्ने हुन्छ। ती कार्यालयको व्यवस्था भइसकेको छ। सभा सञ्चालनका लागि आवश्यक सम्पूर्ण कुराहरू, जस्तो हामीले प्राविधिक दृष्टिकोणले हेर्नुपर्ने, प्रशासनिक दृष्टिकोणले हेर्नुपर्ने, अरू व्यवस्थापकीय दृष्टिकोणले हेर्नुपर्ने थुप्रै कुराहरू हुन्छन्, ती सम्पूर्ण कुराहरूको तयारी अलमोस्ट सकिएको छ। अब निरन्तर सुधार भन्ने एउटा काइजेन भन्ने विधि छ, त्यस्तै निरन्तर सुधार गर्ने, सम्पूर्ण गुणस्तरलाई परीक्षण गर्ने, हेर्ने, जाँच्ने र अझ राम्रो बनाउने प्रयास त दिनैदिनै चलिरहेको हुन्छ। हामीले गर्नुपर्ने तयारीहरू प्राय सकिसकेका छौँ।